सबैले स्वीकार्न सकिने शालीन र राजनीतिक संस्कार भएको व्यक्तित्व हो. सबै नेताहरूमा यो खालको व्यक्तित्व झल्किँदैन, देखिँदैन. सुभाष नेम्बाङज्यूलाई बुझ्ने भनेको यो देशको सामन्तवाद विरुद्ध शालीनतापूर्वक लड्दै आएको प्रगतिवादी नेताको रूपमा सधैँ उहाँ सम्मानको भागीदार हुनुहुन्छ. तत्कालीन अवस्थामा संविधान जारी हुँदैन थियो भने हाम्रो मुलुकमा दुर्घटना हुन्थ्यो. त्यसकारण तत्कालीन संविधान सभाको एउटा चाहिँ अध्यक्षको हैसियतले, सभामुखको हैसियतले होइन, ती सारा चिजहरूलाई मिलाउने र त्यो कुरामा चाहिँ उहाँ रातको दिनदेखि रातको 3 बजेसम्म अहोरात्र खट्नु भएको छ होइन. पार्टी नेतृत्वले त्यतिखेर चाहिँ तिनटै पार्टी भनौँ, अब काङ्ग्रेसको तिनै पार्टीले नेपालको राजनीतिमा राष्ट्रियता बचाउनको लागि नेपालको देशमा संविधान, आज यो सम्झना गरिएन भने एउटा राजनीतिक चेतनाको हिसाबले पनि अन्याय हुन्छ, उहाँहरूलाई अन्याय हुन्छ होइन. र रह्यो एउटा अवसर उहाँलाई थियो, सायद उहाँले आँट गर्नु भएन या उहाँले लबिङ गर्न अलि सक्नु भएन. उहाँले चाहिँ त्यो आँट गर्दा म फेस गर्दिन सक्दिनँ. पार्टी अध्यक्ष भन्दा पनि उहाँलाई यो देशको प्राइम मिनिस्टर हुने एक खालको चाहिँ मौका थियो र त्यसका लागि काबिल पनि हुनुहुन्थ्यो. कति बेला थियो र त्यो यो पार्टी दुईटा पार्टी चाहिँ एकता भएको सन्दर्भमा को हुने को नजाने भन्दा एउटा कमन पात्रको रूपमा चाहिँ सुभाष नेम्बाङज्यूको चर्चा भएको थियो होइन. माओवादी र नेकपा एमालेको यो बिचको एउटा सन्दर्भमा सुभाष नेम्बाङ चाहिँ उहाँलाई प्रधानमन्त्री बनाएर जाउँ न त भन्ने खालको अलिअलि रस्याकसी सुनिएको थियो प्रदीप गिरी. र उहाँ असाध्यै प्रभावी नेता हो होइन, मलाई असाध्यै मनपर्ने नेता मध्ये हुनुहुन्थ्यो काङ्ग्रेसमा. र चाहिँ वामपन्थी लिडरहरूमा अहिलेसम्म देखेको चाहिँ अलिकति अनुभूत गरेको नेताहरूमा असाध्यै शालीन, कमन भनिहालेँ, सबै पार्टीको नेता क्या, सबैले रुचाउन सक्ने, सबैसँग उत्तिकै चाहिँ निकटता अथवा प्रेमिल ढङ्गले घुलमिल भएर आफ्ना विषयवस्तुलाई पनि बडो शालीन मिठास पूर्वक चाहिँ आफ्ना विचारहरू दृढतापूर्वक राख्न सक्ने होइन, त्यही आक्रोशविहीन ढङ्गले असाध्यै शालीन र आलोचना पनि बडो शिष्ट भाषामा भेट पनि भयो. कुनै समयमा उहाँ सभामुख हुँदा चाहिँ माननीय हुँदा होइन, मन्त्री हुँदा संयोगवश त्यस्ताहरू समयहरूले भेट्ने क्रम पनि पायो र उहाँसँग कुरा राख्दा कतिपय विषयमा त्यस्ता चाहिँ पेसागत मुद्दाका विषयहरूमा पनि कुनै समय उहाँसँग कुरा गर्दा उहाँलाई विषयवस्तुको चाहिँ गहिरोसँग ब्रिफिङ गरेर उहाँ कन्भिन्स भयो भने त्यो मुद्दा आफै बोक्नुहुन्थ्यो क्या. र त्यस कारण एउटा आधारभूत वर्गको निमित्त पनि लड्नुपर्छ भन्ने गहिरो ज्ञान थियो र एउटा उच्च संस्कार भएको, अब भनौँ अहिलेको भाषामा होइन, अब मेरो त चाहिँ एउटा एक हिसाबले भेगीय लिडर पनि हो होइन, वैचारिक हिसाबले नजिकको नेता पनि हो, पूर्वतिरकै इलामको नेता हुनुहुन्छ, नजिकै होइन. कुनै दर्शक स्वागत छ, यतिखेर मसँग कुराकानी गर्नको लागि पूर्व सहिसाब लोकनाथ चुडाल हुन्छ. खास गरी आज बिहानै मात्रै नेकपा एमालेका उपाध्यक्ष, प्रतिनिधि सभाका माननीय सदस्य, त्यसै गरी पूर्व सभामुख, संविधान सभा अध्यक्ष सुभाषचन्द्र नेम्बाङको आज 71 वर्षको उमेरमा निधन भएको छ. उहाँप्रति हामी पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ र उहाँको विषयमा एक ढङ्गले चर्चा परिचर्चा पनि सुरु भएको छ यतिखेर. हुन त उहाँ विगतदेखि नै एक ढङ्गले शालीन र भद्र स्वभावको र समग्रमा एउटा कमन लिडर, साझा नेताको रूपमा पनि स्थापित हुनुहुन्थ्यो. यो हिसाबले चुडाल सरले उहाँलाई समग्र उहाँको राजनीतिक जीवनलाई कसरी निहाल्नु भएको छ भन्ने हिसाबले केन्द्रित भएर कुराकानी गर्दैछौँ. सर नमस्कार, स्वागत. हजुर नमस्कार. आज पूर्व सभामुख, संविधान सभाको अध्यक्ष होइन, उहाँकै नेतृत्वकालमा संविधानको घोषणा पनि भयो. सुभाषचन्द्र नेम्बाङलाई तपाईँ कसरी स्मरण गर्न चाहनुहुन्छ? सर्वप्रथम त उहाँको चाहिँ जुन एउटा दुःखद देहावसान भयो, हजुर हजुर, यसप्रति उहाँप्रति माननीय सुभाष नेम्बाङज्यूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु तपाईँहरूको यो मिडिया मार्फत. हजुर हजुर. र साथै उहाँ एउटा जीवन्त र असाध्यै शालीन र चाहिँ एउटा कूटनीति होइन राजनीतिमा असाध्यै शालीन छवि भएको नेता हो र आफ्नो वैचारिक हिसाबले, राजनीतिक हिसाबले
होइन एउटा राजनीतिक व्यक्तित्वको जीवन धेरै उतार चढावपूर्ण ढङ्गले अथवा आफूले सोचेको विचार जस्तै बाटो निरन्तर हिँड्न पनि पाइँदैन आजको विश्वमा र ती सबै अवरोधहरूलाई चिर्दै उहाँ आफ्नो अठोटमा चाहिँ एउटा सफल व्यक्तिगत हिसाबले उहाँले लिएको राजनीति नेपालमा सफल भएन अहिलेसम्म भएको छैन तर व्यक्तिगत उहाँको राजनीतिक जीवन सफलताको शिखरमा र छिटै टुङ्गियो भन्छु एउटा अनुभवी नेताको यो देशलाई अझै पनि खाँचो थियो उहाँ चाहिँ नेकपा एमालेको मात्रै नेता होइन क्या एउटा साधारण नागरिक पनि उहाँको नजिक पुग्दाखेरि असाध्यै हार्दिकताका साथ व्यवहार देखाउन सक्ने व्यवहार देखाउने मिठो हाँसेर बोल्ने उत्साहित बनाउने उहाँसँग जिज्ञासा राख्दा पनि त्यो कोही पनि मान्छे निराश भएर फर्किँदैन मलाई त्यस्तो लाग्ने उहाँसँग 8-10 पटक मेरो चाहिँ भेट पनि भयो कुनै समयमा उहाँ सभामुख हुँदा चाहिँ माननीय हुँदा होइन मन्त्री हुँदा संयोगवश त्यस्ताहरू समयहरूले भेट्ने क्रम पनि पायो र उहाँसँग कुरा राख्दा कतिपय विषयमा त्यस्ता चाहिँ पेसागत मुद्दाका विषयहरूमा पनि कुनै समय उहाँसँग कुरा गर्दा उहाँलाई विषयवस्तुको चाहिँ गहिरोसँग ब्रिफिङ गरेर उहाँ कन्भिन्स भयो भने त्यो मुद्दा आफै बोक्नुहुन्थ्यो क्या र त्यस कारण एउटा आधारभूत वर्गको निमित्त पनि लड्नुपर्छ भन्ने गहिरो ज्ञान थियो र एउटा उच्च संस्कार भएको अब भनौँ अहिलेको भाषामा होइन अब मेरो त चाहिँ एउटा एक हिसाबले भेगीय लिडर पनि हो होइन वैचारिक हिसाबले नजिकको नेता पनि हो पूर्वतिरकै इलामको नेता हुनुहुन्छ नजिकै होइन कुनै जीवनकालमा पार्टीको नेता पनि हुनुहुन्थ्यो होइन त्यसो हुँदा उहाँ एउटा आदरणीय पात्र हो र उहाँ चाहिँ अब अहिले अहिलेको जीवनमा भन्दा उहाँ एमालेको नेता मात्रै होइन क्या कमन लिडर हुनुहुन्थ्यो सर्वमान्य टाइपको उहाँको निधनले देशको राजनीतिमा कुनै न कुनै हिसाबको क्षति पुग्यो अथवा कसरी भन्न सकिन्छ होइन एउटा बौद्धिक र एउटा राजनीतिक रूपमा एउटा शालीन र सिद्धहस्त व्यक्तित्वको निधन भनेको आजको युवा पुस्ताले उहाँबाट धेरै सिक्न आवश्यक थियो धेरै सिकाउन सक्नुहुन्थ्यो त्यो धेरै उतार चढावहरू उहाँको राजनीतिक जीवनमा पार गरेर आएको अनुभवले खारिएको एउटा अभिभावक राजनीतिमा एउटा अभिभावक गुमेकै हो त्यो अपूरणीय क्षति भयो सुभाष नेम्बाङको अभाव चाहिँ राजनीतिमा खड्किन्छ यहीँनिर जस्तो उहाँले अब भनौँ न नेपालमा हुन त संविधान सभाको निर्वाचन भने एकपटक मात्रै हुन्छ तर संजोगवश नेपालमा दुईचोटि भयो दुईचोटि नै सभामुखको भूमिका संविधान सभाको अध्यक्षको भूमिका खेल्नुभयो तर त्यहाँ पनि एकदमै प्रभावकारी ढङ्गले उहाँको बोल्ने शैली भद्रता शालीनताले सबै अरू पार्टीका नेताहरू पनि उहाँको प्रशंसा गर्न चुक्नुहुन्थेन होइन समग्रमा उहाँको त्यो बानी व्यवहार हिसाबले खास तपाईँलाई चाहिँ उहाँको खास के कुराले चाहिँ बढी पिन्च गर्थ्यो त्यो हिसाबले तपाईँले जस्तो तपाईँले दाबी गर्नुभयो जस्तै कमन लिडर हो भन्ने आधारहरू अरू चाहिँ के छन् त जस्तो उहाँले संविधान सभामा अथवा कानुन मन्त्री भएर पनि उहाँ हुनुभयो होइन निजी जीवन कस्तो थियो होइन निजी जीवनमा के गर्नुहुन्थ्यो उहाँको पारिवारिक जीवन के हो मेरो त्यतापट्टिको चासो पनि होइन मलाई चासो राख्नु पनि छैन रह्यो उहाँको सार्वजनिक र राजनीतिक जीवन जुन छ त्यो असाध्यै मैले नेपालमा चाहिँ अब उहाँको समकक्षी लेभलका नेताहरूको तुलना गर्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ आदरणीय चाहिँ एउटा बौद्धिक नेता हुनुहुन्थ्यो प्रदीप गिरी र उहाँ असाध्यै प्रभावी नेता हो होइन मलाई असाध्यै मनपर्ने नेता मध्ये हुनुहुन्थ्यो काङ्ग्रेसमा र चाहिँ वामपन्थी लिडरहरूमा अहिलेसम्म देखेको चाहिँ अलिकति अनुभूत गरेको नेताहरूमा असाध्यै शालीन कमन भनिहाले सबै पार्टीको नेता क्या सबैले रुचाउन सक्ने सबैसँग उत्तिकै चाहिँ निकटता अथवा प्रेमिल ढङ्गले घुलमिल भएर आफ्ना विषयवस्तुलाई पनि बडो शालीन मिठासपूर्वक चाहिँ आफ्ना विचारहरू दृढतापूर्वक राख्न सक्ने होइन त्यही आक्रोशविहीन ढङ्गले असाध्यै शालीन र आलोचना पनि बडो शिष्ट भाषामा मर्यादित संस्कारयुक्त राजनीतिक गर्ने एउटा पात्रको रूपमा मैले आदरणीय सुभाष नेम्बाङलाई चिन्दछु संविधान निर्माण प्रक्रिया चाहिँ तपाईँले उहाँको भूमिकाले कस्तो रूपमा लिनुहुन्छ किनभने पहिले संविधान सभा असफल भयो दोस्रो संविधान सभा निर्माणमा उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो उहाँकै अग्रणी भूमिकाले गर्दाखेरि संविधान निर्माण भयो 2072 आश्विन 3 गते संविधान घोषणा भयो कसरी हेर्न चाहिन्छ उहाँको संविधान निर्माणको भूमिका निर्माणको भूमिकामा त उहाँको अथाह भूमिका रह्यो सायद उहाँको भूमिका
चाहिँ त्यो खालले त्यो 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 चाहिँ त्यति दूरदर्शितापूर्वक अथवा त्यति चाहिँ लगनका साथ हुँदैन थियो भने सायद संविधान नै पो बन्दैन थियो, आजसम्म अपुरो रहन्थ्यो, आजसम्म अपुरो रहन्थ्यो। त्यसकारण त्यो जोडबलका साथ कतिलाई चित्त बुझ्यो होला, भले त्यति बेला केही मधेसी दलहरूले आपत्ति जनाए तर 90% भन्दा बढी सांसदहरूको समर्थनमा संविधान जारी भयो। यद्यपि भारतले असन्तुष्टि अथवा के भन्ने कुराहरू नआयो, मधेसी केही दलहरूले असन्तुष्टि भए पनि दुई तिहार भन्दा बढी बहुमतमा सर्वसम्म जस्तो संविधान त पास भयो। त्यसलाई चाहिँ यो त राजनीतिक विषय पनि हो नि त। हाम्रो मुलुकमा कानुन बन्यो, भारत त यो संविधान जारी हुनै नदिने पक्षमा थियो, त्यसमा होइन तत्कालीन पार्टी लिडरहरू होइन वर्तमान प्रधानमन्त्री प्रचण्ड होइन केपी ओलीज्यू होइन पार्टीका तत्कालीन अध्यक्ष होइन माधव नेपाल होइन शेरबहादुर देउवा यी लगायत त्यतिखेरका सबै पार्टीका शीर्ष नेताहरूको भूमिकालाई कमजोर बुझ्नु भनेको चाहिँ उहाँहरूप्रति पूर्वाग्रह दुराग्रह र अन्याय ठहर्छ होइन। संविधान बनाउने कुरामा सबै दल एकमत भयो, होइन सयमा सयको चित्त बुझ्न पनि सक्दैन। केही मधेसवादी दलहरूको त्यो भारतकै चित्त दुखाइको अभिव्यक्ति हो भनेर उनीहरूकै विचार लिएका कारण उनीहरूले चित्त बुझाउन सकेन, मालिकले जे भने त्यो त्यही आदेश माने कुरा हो होइन। यसले उहाँलाई चोट पुग्ला नपुग्ला त्यतातिर पनि म गइनँ होइन, तर चाहिँ किनभने भारत नेपालमा संविधान पहिलोचोटि भारतकै कारण संविधान नबनेको हो, दोस्रोचोटि पनि संविधान बन्न नदिन धेरै प्रयत्न चाहिँ भारतको थियो। ऊ चाहिँ संविधान बन्न नदिएर तपाईँलाई भनौँ त्यतिखेरको गेममा नेपाललाई अझै अस्थिरतामा लगेर होइन यहाँ चाहिँ पुनरुत्थानवादी नै प्रतिक्रियावाद नै हावी गराउने गेमतिर पनि भारतको चाहिँ दुईवटा कोणबाट चाहिँ नेपालमाथि हस्तक्षेप तीव्र थियो। तत्कालीन नेताहरूले सबै नेताहरूले संविधान जारी गर्ने सवालमा संविधानमा कति कुरा ठिक भए कति कुरा बेठिक भए होइन कति सच्याउनु छुट्टै बहस गर्छन्। अब त्यो संविधान विदहरूले त्यस्ता कुराहरू आइरहेछन्, कति कुरा व्यावहारिक पाटोमा एउटा प्राकृतिक तहको होइन संवैधानिक वक्ताहरूको बहस सुन्दा हामीलाई पनि कता कता लाग्छ होइन। अब संविधानको बारेमा बहस गर्न चाहिँ अलिक निकै ठुलो अध्ययन र कानुन सम्बन्धीको ज्ञान पनि चाहिन्छ होइन, तर चाहिँ सुन्दाखेरि केही अपुरो भयो कि भन्ने लाग्यो, समयक्रममा ती पनि सचिएलन्। तर तत्कालीन अवस्थामा संविधान जारी हुँदैनथ्यो भने हाम्रो मुलुकमा दुर्घटना हुन्थ्यो, त्यसकारण तत्कालीन संविधान सभाको एउटा चाहिँ अध्यक्षको हैसियतले सभामुखको हैसियतले होइन ती सारा चिजहरूलाई मिलाउने र त्यो कुरामा चाहिँ उहाँ रातको दिनदेखि रातको 3 बजेसम्म अहोरात्र खट्नु भएको छ होइन। पार्टी नेतृत्वले त्यतिखेर चाहिँ तिनटै पार्टी भनौँ, अब काङ्ग्रेसको तिनै पार्टीले नेपालको राजनीतिमा राष्ट्रियता बचाउनको लागि नेपालको देशमा संविधान आज यो सम्झना गरिएन भने एउटा राजनीतिक चेतनाको हिसाबले पनि उहाँहरूलाई अन्याय हुन्छ होइन। म चाहिँ पूर्व प्रधानमन्त्री तत्कालीन पार्टी सभापति नेपाली काङ्ग्रेसका स्वर्गीय सुशील कोइरालाप्रति पनि श्रद्धाञ्जली पूर्वक श्रद्धापूर्वक सम्झन चाहन्छु। उहाँकै नेतृत्वमा सरकार थियो त्यति बेला, उहाँकै नेतृत्वमा सरकार थियो, वर्तमान प्रधानमन्त्रीको पनि सानो जोखिम र भूमिका छैन होइन। पुष्पकमल दाहाल प्रचण्डको होइन त्यति बेला त जस्तो बाबुराम भट्टराई शेरबहादुर देउवा डाक्टर बाबुराम भट्टराई होइन चाहिँ अब उहाँले संविधान यही नै रहमो बाबुराम भट्टराई अलिकति केपी ओलीको पनि भूमिका चाहिँ त्यो संविधान जारी गर्ने कुरामा चाहिँ उहाँको पनि भूमिका कम थियो, माधव नेपालको कम थियो भनेर नेताहरूलाई यो कुरामा अपमान गर्नुहुन्न। अब बाँकी अरू राज्य सञ्चालनका कुरामा चाहिँ फेरि उहाँहरू भन्ने आलोचनाभन्दा बाहिर चाहिँ हुनुहुन्न, तर संविधान जारी गरेर यो मुलुकलाई आजको यो अवस्थामा ल्याउन तीन ठुला राजनीतिक पार्टी साना दल सबैको एउटा साझा भूमिकाले संविधान जारी भयो र त्यो सबै कुरालाई सन्तुलनमा ल्याउन चाहिँ अब स्वर्गीय भन्नपर्छ दिवंगत भइसक्नुभयो आदरणीय चाहिँ सुभाष नेम्बाङको भूमिका अतुलनीय नै छ। यहीँनिर जस्तो त्यति बेला संवैधानिक समितिको सभापतिमा डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो होइन, भने पछाडि उहाँ नेकपा माओवादीमै हुनुहुन्थ्यो त्यति बेला होइन, त्यो हिसाबले गर्दाखेरि उहाँले त्यति बेला चाहिँ अझै पनि संविधान पूर्ण भएको छैन, यो संविधान चाहिँ आधा भरिएको गिलास मात्रै हो पूर्ण भएको छैन भनिराख्दाखेरि सुभाष नेम्बाङले अझै अपुरो संविधान नै छाडेर जानुभयो, पूर्णता दिन पाउने पूर्णता संविधानलाई पूर्णता दिने अवसर उहाँले पाउनु भएन, बिचमै गुमाउनु पर्यो भनेर
अलिकति दुःख हुनुपर्ने परिस्थिति पनि छ यहाँनिर होइन अब यहाँ यसरी पनि बहस गरिरहेका छन् कतिपयले आफ्नो राजनीतिक चाहिँ अब नेपाली काङ्ग्रेसको एउटा दृष्टिकोण भयो नेकपा माओवादीको एउटा दृष्टिकोण भयो एमालेको एउटा दृष्टिकोण छ राजनीतिक पार्टीहरूका एजेन्डा समान दृष्टिकोण त छैन नि त होइन अब संविधान सभा चाहिँदैन भनेर लामोसम्म नेकपा एमालेको नेताहरूले त बहसै गर्नुभयो नि त आवश्यक छैन होइन उहाँहरू संवैधानिक राजतन्त्र भन्दा टाढा जानु हुँदैन भन्ने लाइनमा हुनुहुन्थ्यो माओवादी चाहिँ होइन गणतन्त्र भनेर अब यो राजनीतिक बहसको विषय भयो होइन त्यो कुरा भयो अब बाबुराम भट्टराईलाई अब सुभाष नेपालले संविधान दिएर जाने त्यो ढङ्गको अवसर चाहिँ पाउनु भएन बिचमै उहाँको देहावसान हुनाले त्यो अवसर चाहिँ गुमे उहाँका लागि अपुरो संविधान दिएर जानु भनेर हामीले त्यहाँ अलिकति दाग लाउने त्यहाँ त्यो ठाउँ छ कि छैन भन्नु होइन के कारणले चाहिँ अपुरो भयो भन्नुभएको छ यो कुरा नभएर अपुरो भयो त बाबुरामले पनि भनेको सुनेको छैन उहाँको भित्र मनसाय के थियो त्यो अव्यक्त कुरा त्यति बेला त उहाँले त्यति बेला संविधान जारी गर्ने दिन नै यो चाहिँ पूर्ण संविधान भएको छैन त परिस्थितिले घोषणा गर्नुपर्ने अवस्था आयो होइन उहाँले अब 14 चाहिँ जातका नाममा राज्य बनाउनु पर्थ्यो त्यो चाहिँ भएन भन्ने हो भने अब यो जातीय चाहिँ क्लस्टरका राज्य त चाहिँ आत्मघाती रहेछ भन्ने कुरा त अहिले त दुनियाँले त्यो घाम जत्तिकै छर्लङ्ग भएर प्रमाणित भयो अब यही सङ्घीयता पनि असफलताको दिशामा छ ऋण ल्याएर प्रदेश सातवटा गाह्रो भइसक्यो अब 14-15 800 चाहिँ मन्त्री होइन सभासद यो भारदार चाहिँ यो हिजोको भारदार जस्तै भएको छ नि त जनस्तरबाट जनताको चेतनाबाट जनताले आफ्ना अपेक्षा आफ्ना समस्याको कोणबाट हेर्दा त यो सङ्घीयता त चाहिँ भैँसीलाई सिङ्गो भारी होइन ज्यानकै भारी भयो जस्तो भएको छ नि त यहाँनिर अब सुभाष नेमाङकै विषयमा कुराकानी गर्दाखेरि अब दिवङ्गत भइसक्नु भएको छ म पनि अब स्वर्गीय भन्दा फरक नपर्ला अब स्वर्गीय सुभाष चन्द्र नेमाङ चाहिँ योभन्दा अगाडि अहिलेको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रपति निर्वाचन पनि लड्नु भएको थियो आम रूपमा तपाईँले पनि साझा लिडर भनिराख्दाखेरि उहाँले चाहिँ कुनै न कुनै हिसाबले संवैधानिक महत्त्वको विशिष्ट पदमा चाहिँ उहाँलाई पुर्याइराख्दाखेरि उहाँको लोकतान्त्रिक आन्दोलनमा संविधान निर्माणको आन्दोलनमा अथवा जुन ढङ्गले उहाँकोले भूमिका खेल्नु भएको छ भोलि अथवा सम्भवतः पर्सितिर उहाँलाई राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने भन्ने कुराहरू आएको छ उहाँका छोराहरू बाहिर रहेछन् अब आउँदै होलान् आज राति आउँला कोही भोलि बिहान आउने भन्ने कुरा छ त्यो हिसाबले सर्वोच्च पदमा पुर्याएर एक ढङ्गको उहाँको सम्मान अभिव्यक्त गर्दाखेरि के फरक पर्थ्यो होइन उहाँलाई राज्यले जुन सम्मान गर्ने निर्णय गरिसकेको छ क्याबिनेटबाट भोलि चाहिँ भोलि अथवा पर्सि होइन भोलि नै भोलिकै डिक्लियर भएर बाहिर समाचार आइराखेका छ होइन ठ्याक्कै डेट भनेको छैन सरकारले अनि जे होस् राजकीय सम्मानका साथ एक दिन शोक दिवस अरे शोक चाहिँ मनाउने भनेर क्याबिनेटबाट निर्णय भएको भन्ने सुन्नमा आइसकेको छ त्यसो हुँदा उहाँप्रति अन्याय भएन राज्यले सम्मान गर्न उहाँको मूल्याङ्कन ठिकै हो होइन सही ठाउँमा मूल्याङ्कन भएको छ त्यो योग्यता उहाँले प्रमाणित गर्नु भएको छ त्यसको डिजर्भ गर्नुहुन्छ नि उहाँले त्यो कुरालाई राज्यले त्यो सम्मान दिने कुरा सही निर्णय गर्यो भन्ने मेरो बुझाइ छ त्यो सम्मानका लागि उहाँ योग्य पात्र हो अर्को कुरा राष्ट्रपति निर्वाचनमा उहाँ पराजित हुनुभयो त्यसमा चाहिँ केही छ गुनासो पराजित नहुनु पर्थ्यो अब राजनीतिक जोड घटाउले त्यो भयो होइन त्यो नभएर उहाँलाई त्यसो भए राष्ट्रपति मान्दा पनि फरक पर्ने थिएन उहाँको स्वभाव र भद्रताको हिसाबले शालीनताको हिसाब पाए उहाँको त्यो सबै कुरा क्या सबै कुरा चाहिँ उहाँ एउटा चाहिँ बालकसँग पनि ठिक हो एउटा चाहिँ ओजपूर्ण एउटा योद्धाका अगाडि पनि उहाँ ठिक हो होइन एउटा निराशावादी मान्छेहरूलाई पनि उत्प्रेरित गर्ने होइन एउटा चाहिँ आन्दोलनमा मुखरित गर्ने क्षमता भएको व्यक्तित्व हो होइन अब उहाँ सार्वजनिक जीवनमा एउटा कला कौशल र चाहिँ एउटा सबैले स्वीकार्न सकिने शालीन र राजनीतिक संस्कार भएको व्यक्तित्व हो सबै नेताहरूमा यो खालको व्यक्तित्व झल्किँदैन देखिँदैन जसरी नेपाली काङ्ग्रेसमा उच्च राजनीति संस्कार थियो राजनीतिक नेताको यो खालको संस्कार हुनुपर्छ जसरी नेपाली काङ्ग्रेसमा होइन आदरणीय चाहिँ स्वर्गीय प्रदीप गिरी दाईसँग थियो त प्रदीप गिरी दाईका वचन होइन उहाँको सांसदमा प्रस्तुति आफ्नै पार्टी विरुद्धको उहाँले आलोचना गर्ने तरिका आफ्ना चाहिँ राजनीतिक मत फरक मतका अथवा इतर राजनीतिक अथवा चाहिँ उहाँको पार्टीभन्दा फरक पार्टी विरोधीहरूको पनि चाहिँ आलोचना संस्कारयुक्त ढङ्गले होइन क्षुद्र शब्द अशिष्ट शब्द अव्यवहारिक शब्द प्रयोग गरेर
जसरी अहिले केही चाहिँ हैन नेताहरू गर्नुहुन्छ नेकपा एमालेमा माओवादीमा कांग्रेसमै पनि त्यस्ता नेताहरू छन् त्यो क्षुद्र संस्कार चाहिँ राजनीतिक नेतृत्वमा हुनु हुँदैन किनभने नेता कमन हुने प्रयत्न गर्नुपर्छ एउटा समाजवादी दृष्टिकोणमा भएको नेता असाध्यै शालीन हुनुपर्छ सुभाष नेमानज्यूबाट प्रदीप गिरीज्यूबाट तत्तत् पार्टीका नेताहरूले त्यो आचरण त्यो संस्कार होइन एउटा निष्ठाप्रतिको अठोट एउटा विचारप्रतिको लगाव त्यो इमान र निष्ठा स्वीकार दिएको भए चाहे आज धेरै नेताहरू विभिन्न तस्करीसँग जोडिनु पर्दैन थियो होला प्रदीप गिरीको जीवनमा कहीँ त्यस्तो सुन्नुभयो सुभाष नेम्बाङको जीवनमा कहीँ त्यस्तो सुन्नुभयो होइन कहिले विवादमा आउनु भएन विवादमा आउनु भएन कहीँ तस्करसँग कहीँ भ्रष्टाचारीसँग कहीँ बिचौलियासँग होइन कुनै यस्ता दलालहरूसँग साँठगाँठ भयो उहाँहरूले त्यस्ता निर्णय गर्नुभयो भन्ने आजसम्म मिडियामा पनि उहाँहरूको नराम्रो सुन्नु परेन यसरी पनि त राजनीतिक नेतृत्व निर्माण हुँदो रहेछ नि त्यस कारण प्रदीप गिरीलाई कुनै वामपन्थी कार्यकर्ताले अथवा कम्युनिस्ट कार्यकर्ताले बडो सम्मानपूर्ण आँखाले हेर्छ यहीँनिर जस्तो यति धेरै गुणगान गाइराख्दाखेरि स्वर्गीय सुभाष निम्बाङले चाहिँ त्यो अनुसारको राजनीतिक हैसियत अथवा पद त्यो सम्मान पाउनुभयो भन्ने लाग्छ कि लाग्दैन किनभने उहाँ संविधान सभाको अध्यक्ष हुनुभयो सभामुख हुनुभयो होइन अनि मन्त्री कानुन मन्त्रीहरू हुनुभयो तर योभन्दा माथिल्लो स्तरमा पुग्ने उहाँको त्यो लागत त्यो क्षमता हुँदाहुँदै पनि राजनीति अवसरबाट उहाँ वञ्चित हुनुभयो भन्नेमा चाहिँ तपाईँको के छ धारणा हुनुभयो कि भएन के छ एउटा कुरामा वञ्चितै चाहिँ हुनुभयो भन्ने लाग्दैन होइन सम्माननीय पद प्राप्त गर्ने एउटा चाहिँ संविधान निर्माण गर्ने त्यसको चाहिँ एउटा ऐतिहासिक अवसर हो त्यो पनि एउटा अध्यक्ष हुनु भनेको एउटा इतिहासमा दर्ज भइसक्नु भएको एउटा इतिहास निर्माण भइसक्यो राजनीतिक आन्दोलनमा पनि उहाँको छवि उच्च र सधैँ आदरणीय रह्यो र चाहिँ अब प्रतिपक्षी अथवा विपक्षी नेताहरूले पनि उहाँको त्यस्तो कहीँ चाहिँ आलोचना गरेको त्यस्तो कहीँ पाइँदैन सुनिएन र रह्यो एउटा अवसर उहाँलाई थियो सायद उहाँले आँट गर्नु भएन या उहाँले लभिङ गर्न अलि सक्नु भएन उहाँले चाहिँ त्यो आँट गर्दा म फेस गर्दिन सक्दिनँ पार्टी अध्यक्ष भन्दा पनि उहाँलाई यो देशको प्राइम मिनिस्टर हुने एक खालको चाहिँ मौका थियो र त्यसका लागि काबिल पनि हुनुहुन्थ्यो कति बेला थियो र त्यो यो पार्टी दुईटा पार्टी चाहिँ एकता भएको सन्दर्भमा को हुने को नजाने भन्दा एउटा कमन पात्रको रूपमा चाहिँ सुभाष नेमाङज्यूको चर्चा भएको थियो होइन माओवादी र नेकपा एमालेको यो बिचको एउटा सन्दर्भमा सुभाष नेमाङ चाहिँ उहाँलाई प्रधानमन्त्री बनाएर जाउँ न त भन्ने खालको अलिअलि रस्याकसी सुनिएको थियो त्यसमा उहाँले अलि दरिलो चाहिँ दाउपेच अब फेरि चाहिँ अब यो राजनीतिक सत्ता त लोभी लोभीको भिड छ नि त त्यो भिडमा अलिकति कमजोर पनि हुनुभयो कि उहाँलाई चाहिँ पाखा लगाउने काम नै भयो कि भन्ने र अलिकति एउटा कुरो चाहिँ उहाँ कहिल्यै चाहिँ संस्थापनको एगेन्स्टमा उभिएको एउटा चाहिँ टिमै खडा गरेर उभिएको मैले पोलिटिक्समा त्यो इतिहास चाहिँ अलि नबुझेको छु त्यो देखिनँ त्यस्तो बाहिर आउँदैन तर वैचारिक हिसाबले काहीँ आफ्ना फरक मरक सुस्पष्ट राख्नुहुन्थ्यो आफ्ना फरक मतहरू होइन तर संस्थापनलाई सधैँ पछिल्लो समयमा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी ओलीज्यूलाई चाहिँ एउटा दाहिने हातकै रूपमा एउटा शक्तिशाली सपोर्ट गरेर उहाँ उभिनुभयो आउनुभयो र चाहिँ एउटा वामपन्थी आन्दोलनमा राम्रो र उच्च आदरणीय योगदान भएको पात्रको रूपमा चाहिँ सधैँ स्मरण गर्नु अब जहाँ जाँदै प्रशंसाभित्र केही कुराहरू कमजोरीहरू पनि रहन्छन् तपाईँले चाहिँ सुभाष नेमाङभित्र के कस्तो कमजोरी देख्नुभयो यो कारणले अलिकति उहाँ चुक्नु भयो यो सुधारेको भयो अझै उहाँको पोलिटिकल हाइट माथि पुग्थ्यो होला भन्ने चाहिँ केही पाउनुभयो तपाईँले उहाँ अलि गुठ प्रेमी हुनु भएन होइन अलिकति गुठ गर्नलाई फेरि यो चाहिँ गुठगत राजनीति उहाँले गर्नु भएन गुठगत गर्नु पर्थ्यो र त्यो झन् गुठगत राजनीति गरेको होइन चाहिँ त्यो खालको गर्दाखेरि आर्थिक व्यवस्थापन स्रोत होइन अलिकति पदीय लाभ हुन्थ्यो पदीय लाभका कुरा झेलखेल गर्दा अनि चाहिँ एउटा ग्रुप चलायमान गर्दा होइन अब पूर्वतिर त्यो त सकारात्मकै पक्ष भयो होइन सकारात्मक हुँदैन थियो अहिले नेपालका पार्टीहरूमा चाहिँ प्रमुख तीन दलमा गुठ उपगुठ र महागुठ
यो गुटले पार्टीहरू त्यो त धज्जी उडेको नेताहरू अडिन नसक्नु सुभाष नेवानले पनि गुटगत राजनीति गर्नुभयो उहाँले उहाँ संस्थापन बाहिर त्यति बसेको मैले अध्ययन कि कमजोरी रहेको हुन संस्थापन बाहिर गुटगत राजनीति गर्दा झन् पार्टीलाई कमजोर बनाइन्थ्यो नि त होइन होइन कमजोर हुन्थ्यो उहाँलाई पनि त्यो अर्को गुटले पेल्ने हुन्थ्यो र यति सम्मानित भूमिकामा रहने होइन अवसर हुन्थेन रहन्थेन र असाध्यै संस्थापक पार्टीको एउटा चाहिँ लामो इतिहास भएको एउटा चाहिँ नेपालको राजनीतिमा चर्चा बटुलेकै नेता पनि उहाँकै जिल्लामा भएको कारणले अलिकति चाहिँ त्यो हाइटले पनि उहाँलाई होच्यायो भन्छु मैले तर त्यसो भए समग्रमा उहाँको कमजोरी त्यति चाहिँ देख्नुहुन्न त्यो तपाईँ होइन निजी जीवनको कुरा गएन मैले चाहिँ सार्वजनिक जीवन राजनीतिक जीवनको कुरा सार्वजनिक जीवनमा चाहिँ स्वर्गीय चाहिँ सुभाष नेमाङज्यूको त्यति कमजोरी आलोच्य पाटो म देख्दिनँ अब कुनै कार्यकर्ताले भने काम भएन होला त्यसरी आलोचना गर्ने एउटा पाटो हो राजनीतिक हिसाबले उहाँलाई आलोचनै गर्नुपर्ने मेरो आँखाले चाहिँ त्यो भूमिकामा कहिले देखेन भनेपछि अब जहाँ जाँदै पनि अन्त्यमा आज एउटा भनौँ न शोकमा डुबिराखेको छ देश होइन एउटा भनौँ न नेकपा आमले त तिन दिन कुनै औपचारिक कार्यक्रम नगर्ने र पार्टीको झन्डा आधा झुकाउने शोक मनाउने भन्ने कुराहरू गरिराख्दाखेरि जाँदा जाँदै पनि आम नेपाली जनताले सुभाष नेम्बाङ भन्ने बित्तिकै के भनेर बुझ्नुपर्छ एकदमै सर्टकटमा भन्दाखेरि सुभाष नेम्बाङज्यूलाई बुझ्ने भनेको यो देशको सामन्तवाद विरुद्ध शालीनतापूर्वक लड्दै आएको प्रगतिवादी नेताको रूपमा सधैँ उहाँ सम्मानको भागीदार हुनुहुन्छ हस् यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर हस् धन्यवाद